Dori te gau nu mai e firim nu la un în fericiore zante. Ora. Laura, ghis. Ma bai cori și de zan nu mă te bai. Ha? Tim bai cori și de zan. Papa rata, vina e la te sari, vai a sa da da. He, Alex khwaira bhai lai marau chu mero ghar ma lae ra babu kina timna ta soy gani ba ta अंकल सीता खेलाउन जुआरी एतै बस बनाउँछ पुरी जलमा पर्दछ बनाउने हर बुहारी अ छोड जान्छिन नि जानिन बसिन रे सोदाम सोदाम है बाबु पिरे दिलाउने हो ह पिरे दिलाउने हो हे खेतमा जादा उकाली धाउँदिन सानै छु म पिरातिला हे बाउराम दाइले एक्टिङ गर्छन् त सचिन भाइले कतिमा पर्छन् त जलमा पर्दछ धुलो माटो बाटैमा उडेछ कमाइ छैन पन्नालाई छोडेछ जेलमा पर्दछ ल दाइ दोरी सुरु गरौँ कताबाट गाउने उताबाट नानीले गाउनुहुन्छ कुन भाकामा गाउने झ्यालमा पर्दछ गाउँ झ्यालमा पर्दछ हजुर नानी ओके छौ ल सुरु गरौँ ल यसरी टोल्न हेर्नु न र हुन्छ हेर्न मन ला हेर्न मन ला हेरि रहनु टोलाएर मान्छे मान्छे ठुलै नै ठान्छ नि त्यसले मलाई उडाएर लिन आउँदा गलीले ठग्दिन्छु हेलिकप्टर आकाशमै रोक्दिन्छु जलमा पर्दछ दर्शकवृन्द नमस्कार म बाबुराम पाण्डे तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल ल सीमा सुरत खान दिउँ जानियो त सारी प्याको एक किलो मासु आउँछ एउटा मासु र खाऊँ जानियो त आज हामी गुल्मी जिल्लामा छौँ गुल्मी जिल्लामा भाइरल भइरहेका एकजना व्यक्ति सचिन परियार सचिन परियारको बुवासँग र अर्की नानी बाल कलाकार 10 वर्षीय बिन्दिया कुँवरसँग आज हामी लाइभ दोहोरी गराउँदैछौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अब हामी लाइभ दोहोरीतर्फ लाग्छौँ माइक चाहिँ हाम्रो मोहनजीले समात्नुहुन्छ है हे जाने हामी गीत गाउन कहाँसम्म भेट भयो सचिनको बासँग जलमा पर्दछ ए बाबासँग दरी गीत गाउँछौ त सचिनसँग पिराती गाउँछौ त जलमा पर्दछ नहेर त्यसरी माया सर्दछ दोरी गाउँछौ त सचिनसँग पिराती लाउँछौ त जलमा पर्दछ सारी माया सारदा छ
बाबु पिरो दिलाउने हो पिरो दिलाउने हो हे खेतमा जाँदा उकाली धाउँदिन सानै छु म भर्खर उसले बिहा गर्दैन माया लाउन फरक केही पर्दैन जेलमा पर्दछ हेर त्यसरी माया सर्दछ उसले बिहा गर्दैन माया लाउन केही फरक पर्दैन जेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ सँग के गीत गाउने र स्कुल पढ्छु पिराती लाउने घरमा बसी के काम गर्छौ त तिमीले स्कुल कतिमा पढ्छौ त सचमा पढ्छ के काम गर्छौ त तिमीले स्कुल कतिमा पढ्छौ त मैले काम थोथोरै गर्छु नि मैले अहिले सातमा पढ्छु नि जलमा पढ्छु चाम्रो हुन्छ सुपारी ठिक छ नि पढाइ गई छ त्यसो वा ठिक छ नि जलमा पर्दा छ हे अङ्कल तपाईँ कसको भर पर्नुहुन्छ घरमा बसी के काम गर्नुहुन्छ
छोरो गाउँछ यसकै भर पर्छु नि टेलर छ है सिउने काम गर्छु नि जलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ यसकै भर पर्छु नि टेलर छ है सिउने काम गर्छु नि जलमा पर्दा छ हे भाइको सोर आसोको जस्तो छ टेलर रहेछ आम्दानी कस्तो छ कस्तो छ हे जनातन व्यापार टिकै छ बिहान बेलुका खानालाई ठिकै छ जेलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ व्यापार बिकै छ बिहान बेलुका खानालाई ठिकै छ जेलमा पर्दा छ नहेर त्यसरी माया सर्दा हे बाउराम दाइले एक्टिङ गर्छन् त सचिन भाइले कतिमा पर्छन् त जलमा पर्दा छ पढ्छ तिमीले गीतबाट भन्नु जान्दैन भनिदियो त खै ल धुलो माटो हे धुलो माटो बाटैमा उडेछ कमाइ छैन पढ्नलाई छोडेछ जेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ बाटैमा उडेछ कमाइ छैन पढ्नलाई छोडेछ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ पढाइ छोडेको तिमीले पढाइ छोडेको किन सुरु गर्नुको गिलाउन समसेवा गरेरै मर्ने छु मलाई भन्नु सहयोग गर्ने छु जलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ गरेर मर्ने छु मलाई भन्नु म
बाबु किन तिमीलाई त सहयोग गर्ने भयो त तिमीलाई त सहयोग गर्ने भयो ए अहिले तिमीले साथ कल्यास पढ्छौ नि भन भन के सहयोग गर्छौ नि जेलमा पर्दछ नहेर त्यसरी माया सर्दछ साथ कल्यास हर्लिक्स खुवाएर भाइलाई बढाउँछु मेरो घरमा लएर अङ्कलसित खेलाउन जुवारी यतै बस बनाउँछ पुखारी जलमा पर्दछ नहेर त्यसरी माया सँग छ खेलाउन जुवारी यतै बस बनाउन बुवारी जलमा पर्दछ कस्तो बनाउनेहरू बुहारी छोडेर जान्छ जाने बस्छिन् अरे सोधौँ सोधौँ है सोधौँ है त ल हे तपाईँको गीतले मलाई त छुदैन भाइसँग बेगानु लास्टमा तिमी त भाइ हेरेर त बाबु तिमी त भाइ हरे ए सँगै राखी बसी छौ अगाडि बिहे गर्ने दस वर्ष पछाडि जलमा पर्छ नहेर त्यसरी माया सर्दछ अगाडि बसरी बिहे गर्ने दस वर्ष पछाडि जलमा पर्दछ हे देउलीमा त धामिनी बोक्छ नि त्यति बेला कालाउन सक्छ नि जलमा पर्दा हाँ
काला भन्न कोइन लाउन न यसै ब्याग गर्नियो हे बन बन बुहारी बना पिर पर्छ त्यसो चैन बन जलमा पर्दछ नहेर त्यसरी माया सर्दछ बुहारी बन पिर पर्छ त्यसो चैन बन जलमा पर्दछ हे नगर्नु हे ला मलाई कसले लान्छ नि त्यो मेला जलमा पर्दा नहेर त्यसरी माया गर्दा नगर्न हे ला मलाई कसले लान्छ नि त्यो मेला जलमा पर्दा हे बाहिर भनी हेरमला देखमला लाना लाए बाटै माछे कामला जलमा सरी माया सर्दछ हेरमला देखमला लाना लाए बाटै माछे कामला जलमा पर्दछ हे मान्छे मान्छे ठुलै नै ठान्छ नि त्यसले मलाई उडाएर अनि एरोप्लेनमा के गर्ने ब्रेक लाउनु पर्यो र के भन्ने एरोप्लेनलाई भयो म सक्दिनँ पेलेना चढ्न हे रोकिराख्ने हो हामीले घर उडाइलानी पखेटा क्या छ र जलमा पर्दछ नहेर त्यसरी माया सर्दछ हे उसले मलाई भनी जा पनि धाउँछ नि मेरो लागि पेलै नल्याउँछ नि जलमा पर्दछ किन
नाच्ला सचिनले भनेकै सचिनले भनेकै तिमलाई छोडी कै माया लाउँदैन इस्मातिर पेले नआउँदैन जलमा पर्दा छ मलाई भेट्न जहाँ पनि भ्याउँछ नि उसले पेले नभए हेलिकप्टर ल्याउँछ नि जलमा लिन आउँदा गलीले ठग्दिन्छु हेलिकप्टर आकाशमै रोक्दिन्छु जलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ गलीले ठग्दिन्छु हेलिकप्टर आकाशमै रोक्दिन्छु जलमा पर्दा छ फकाएर म कहिल्यै फकिन हेलिकप्टर रोकेर रोकिन हेलिकप्टर रोकेर लगिन्न भन्ने कुरा आयो होइन आकाशमै झार हेलिकप्टर तोडफोडै गरेर झारिदिनेमा छु नि त म त भनेपछि जुन छोराको जुन छोराको लागि म त्यतिसम्म छोराको मायाको लागि त्यति गर्न सक्ने बुहारी बनाउन निकै राम्ररी दोरी गायो दोरी जति गाए पनि सकिँदैन कस्तो लाग्यो तपाईँलाई मलाई एकदम ठिकै नानीसँग दोरी गाउँदा अलिक गाह्रो पनि हुन्छ धेरै पछिको धेरै वर्षको अन्तरालमा मैले यो यस्तो चाहिँ अनुभव जस्तो अर्कै फिल भयो तपाईँले हिजो भन्नुभएको थियो कि मलाई दोरी गाउनु मन छ भन्नुभएको थियो नानीले पनि सचिन बुबालाई भेट्न मन छ भनेपछि आज हामीले यो माहौल जुटाएका हौँ अब कस्तो लाग्यो तपाईँलाई हुन्छ नि अब तपाईँले पहिला पहिला गाउनुहुन्थ्यो दोरी आफ्नै लेभलको आफ्नै उमेरसँग गाउनुहुन्थ्यो होला तर आज सानो नानीसँग गाउँदाखेरि अलि अप्ठ्यारै हुन्छ हामी त अब अलि लेभलकै मान्छे पऱ्यो त्यो पनि अब नयाँ नयाँ जस्तो भइन्छ अब छोडेको बानी फेरि अब सुरु गरौँ गर्दाखेरि अलि गाह्रै हुन्छ जे होस् राम्रो छ नानीको प्रतिभा एकदम राम्रो छ कस्तो लाग्यो तिमीलाई एकदम कस्तो एकदम एकदम के एकदम राम्रो लाग्यो नानीलाई कस्तो लाग्यो कस्तो भयो तिमीलाई कस्तो लाग्यो सचिनलाई भेट्दा रमाइलो लाग्यो सचिनलाई रमाइलो लाग्यो अनि सचिनको बुवासँग दोरी गर्दा कस्तो भयो राम्रै लाग्यो अनि बाबुलाई देखेको थियो कतै बाबुलाई देखेको थियो र तिमीले फोन गरेको थियौ है सचिनलाई भेट्न मन छ सचिनको बुवासँग दोरी गर्न मन छ भनेपछि आज हामी भेटाएका छौँ यता बिन्दियाको मम्मी हुनुहुन्छ दिदी नमस्ते नमस्ते छोरीले साह्रै मिठो गीत गाउँदो रहेछ नि त अलि अलि गाउँछिन् कहिलेदेखि सुरु गरेँ तपाईँले सिकाउनु भयो कि आफै मैले सिकाएको होइन आफै गाउन थालेको भएको छैन धेरै एक दुई महिनामा एक दुई महिनामा हो हजुर अनि के छ गीत मात्रै गाउँछिन् कि पढाइ पनि राम्रो छ पढाइ नै राम्रो छ कतिमा पढ्छिन् सात कक्षामा सात कक्षामा पढ्छिन् दोरी पनि गाउँछिन् हजुर यो छोरीको सपना चाहिँ गायिका भन्ने छ हजुर के छ तिम्रो सपना गायिका भन्ने गायिका भन्ने
अनि काइका मात्रै बन्ने कि पढ्ने पनि हो बाबु तिमी के भन्छौ दिदीलाई भन त के भन्छौ हँसाइदियो दिदीलाई गाइका भन्ने अरे धन्यवाद दिदी गाइका भन्ने अरे भन त तिम्रो माया बोली भरै करेसी कोइति पहिले गपरा पिरतिले पार पिटी पिटी डाटे बा मोरी जान का गयो जुरेली किन गीत गाउदैन तिम्रो जति माया त मानु म किन होला कसैको माउदैन तिम्रो जति माया जानियो त एक किलो मासु आउँछ एउटा मासु र मथाउँ जानियो त जानी रे ए जानी रे हेर त यता हेरको जानी रे कि बिहा पनि गर्ने हो बिहा गर्ने हस्त दर्शकवृन्द आज निकै रमाइलो भयो आजलाई भने यति नै फेरि अर्को एपिसोडमा फरक विषयवस्तुको साथ उपस्थित हुनेछौँ यसलाई बिदा हुन्छौँ नमस्कार।